नेकपा माओवादी केन्द्रले पार्टी भित्रको जनपरिचालनका कामहरूको जिम्मा पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई दिने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस टाढामा आज शनिबार बसेको माओवादी पूर्व स्थायी कमिटी सदस्यहरूको बैठकले हाल पार्टी भित्र कुनै पनि कमिटी नरहेकाले जनपरिचालनका कामहरूको जिम्मा पार्टी अध्यक्ष प्रचण्डलाई दिने निर्णय गरेको हो। कोरोना महामारीका कारण पार्टीको केन्द्रीय समिति बैठक केही दिनपछि मात्रै बोलाउने र तत्कालका लागि जनपरिचालनका कामका लागि निर्देशन दिने जिम्मा प्रचण्डलाई दिने निर्णय भएको माओवादी नेता कृष्ण बहादुर महराले जानकारी दिनुभयो। त्यस्तै बैठकले एमसिसीको बारेमा चर्क बहस भइरहेकोले त्यसलाई समाधान गर्न गठबन्धनले बनाएको कार्यदलको सुझाव दिएपछि मात्रै परिमार्जन सहित अघि बढ्ने कुरामा छलफल भएको उहाँले जानकारी दिनुभएको छ। त्यस्तै सकेसम्म तीनवटा चुनाव एकैपटक गर्ने विषयमा पनि छलफल र परामर्श भएको नेता महराले जानकारी दिनुभएको छ। निर्वाचन आयोग, बुद्धिजीवीहरू, पत्रकारहरू त्यसपछि कानुनविदसँग सल्लाह लिएर मात्र चुनावका बारेमा आवश्यक निर्णयमा पुगिने उहाँले बताउनु भएको छ। समसामयिक परिस्थिति विषयमा ब्रिफिङ गर्ने र परामर्श लिने उद्देश्य साथ यो बैठक बोलाइएको हो। बैठक आज बस्ने भन्ने कुरा थियो केन्द्रीय समितिको बैठक। हामीले यो बैठक तत्काललाई बस्न सम्भव छैन किनभने यो कोभिड अहिलेको जुन कोभिडको स्थिति छ यो अलिकति चर्को छ। त्यस कारणले कोभिड अलि मत्थर नहुन्जेलसम्म बैठक स्थगित गर्ने तर तत्काल कामको निमित्त अध्यक्ष कमिटीले कामहरू अगाडि बढाउने केही तलका सङ्गठनात्मक कामहरू बाँकी छन् भने टुङ्गाउने एमसिसी कुरा चाहिँ चर्चो अलि चर्को ढङ्गले उठाएको छ। त्यसमा हाम्रो पार्टीले एउटा कार्यदल बनाएको छ पार्टी सरकारले गठबन्धनले त्यसको सुझाव लिएर आवश्यक परिमार्जन र संशोधन गरेर अगाडि बढ्न सुझाव दिने र त्यो कार्यदलको सुझाव पर्खिने भन्ने निर्णय हो यस विषयमा। नेकपा माओवादी केन्द्र सत्तारूढ गठबन्धनभित्र स्थानीय तहको निर्वाचनका विषयमा सहमति हुन सकेको छैन। यसअघि शुक्रबार बसेको सत्ता गठबन्धन अन्तर्गतको संयन्त्रले तिनै तहको निर्वाचन एकैपटक गर्ने विषयमा विज्ञहरूसँग छलफल गर्ने निर्णय गरेको थियो।